यो हामी बर्दिवास स्थित मुनालपत भन्ने चोकमा उपस्थित छौँ र यहाँको पुरै चारैतिर जलमग्न पानीले भरिएको छ। मेरो क्यामेरा पर्सन अरुण साथीलाई भन्छु कृपया उता घरको दृश्य हेरिदिनु होला। साइड बज्नु तपाईँ हेर्दैकिन लाग्छ तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि यो कतिको जलमग्न भएको ठाउँ रहेछ। अब हामी अगाडि बढ्ने क्रममा छौँ। अनि नेपाल पानीको स्रोत र दोस्रो कन्ट्रीमा आउँछ र यही हो इक्जाम्पल। भनिन्छ कि नेपाल जल स्रोतको दोस्रो ठुलो देश हो अरे। हुनसक्छ यही कारणले होला, केही होस् नहोस् यो बेफाइदाले गर्दा नै होला कि हाम्रो नेपालमा समुद्र भए पनि अभाव हुँदैन। हामी हाम्रो क्यामेराम्यान एउटा घुमेर क्यामेराम्यानसँग अनुरोध गर्छु कि पछाडि पनि फोटो खिच्ने गर्नु होइन तपाईँ ठिक्कको छ। यो हाम्रो हेर्नुहुन्छ यो दाहाल निवास भनेको हाम्रो होस्टल हो। हेर्न सक्नुहुन्छ कतिको यो हाम्रो आइडियल स्कुल होस्टल हो जहाँ हजारौँ सङ्ख्यामा बच्चाहरू बसेर आफ्नो अध्ययन गर्छ। हाम्रो चुनाव पढाउन अरुणजीसँग भन्छु अलिक उतातिर हेराइदिनु होला। हेर्न सक्नुहुन्छ तपाईँ कति जलमग्न भन्ने हुन्छ भने। अब हामी अगाडि बढ्दै क्रममा तपाईँ सोच्न सक्नुहुन्छ कि रिपोर्टरको काम कति गहिरो र कति डेन्जर। हस् त धन्यवाद। यो भिडियो यति अन्त गरिन्छ किनभने मेरोमा स्टोर छैन धेरै। हस् त यो हेरेर लाइक र सेयर कमेन्ट जरुर गर्नु होला।